संध्या। संघर्षार छ जिंदगी, भाग्यले बाधेको बन्धकी, गर्दै कुटो कोदाली, हिड्दै उकाली ओराली, दिन बित्ने ढिकी र जातामा पटपट ठेला हातमा, आगो को रापुले पोले को जस्तै बोल्दछ मन भत भती, बाहिर हाँसो देखे पानी भित्र भित्रै छटपटी। औसीको रात को अंधकार सारी गई गयो जीवन आधा, भाग्यमय सुख न लेखिए कि कठै बिचारी संध्या, कठै बिचारी संध्या, कठै बिचारी संध्या, कठै बिचारी संध्या, कठै बिचारी संध्या। बाबु कता हिँड्नु भयो? यहाँसम्म आएर पनि बाटो काटेर त्यही तलसम्म पुगेर आएको भाउजू। अब खासै काम पनि केही छैन क्यारे, त के पछि राख्नु भनेर जान लाग्यो। एउटै गाउँठाउँ आफन्तको घरमा पस्नु नि काम चाहिन्छ र बाबु, काम त हजुरले उमेरमा गरिहाल्नु भयो नि, अब त यसो आफन्तकोमा पस्ने भनेको दुःख सुखको कुरा गर्नलाई त हो नि। त्यसो पनि गरौँला भाउजू, गरिरहेको पनि हो, तर अहिलेलाई म जान्छु। त्यसरी हुनु रुद्र बाबु, एक घुटको पानी पिएर भए पनि जानुपर्छ म गएपछि। ल हिँड्नुहोस् त उसो। मैले के गर्नु पर्यो अब? भित्र चाटचुट्टो काम सक्नु भयो नि होइन? अब यहाँ आएर बस्नुहोस्, काम सकेपछि जति बेला पनि यहीँ आएर बस्नुहोस् है मसँगै। होइन के हेरेर आएर बस्नु न छिटो। तपाईँको छोरा सौरभ यहीँ बस्छ नि, फेरि मैले भित्र जा नभनेसम्म जान पाउँदैन नि। जाम हिँड्नुहोस् मसँग, तपाईँहरू काम बिना बस्ने सक्ने होइन क्यारे, म दिन्छु तपाईँलाई काम। हिँड्नुहोस् मसँग जाउँ। त्यो सौरभलाई चाहिँ यहीँ छोडेर आउनु नि फेरि। म नआउन्जेलसम्म तिमी यहीँ बस्छ है छोरो। भन्नु त इन्दिरा नानी, अब मैले के काम गर्नु पर्यो? अब यी धाइदिरले गरेको काम अब तपाईँले गर्ने के? टुवाल्लो परेर हेरेको
धाई आमाले गर्नुहुन्छ तपाईले गर्न हुँदैन तपाई र यो धाई आमामा के फरक छ त्यस्तो केही फरक छैन धाई दिदी र म यही गाउँका दिदी बहिनी हुँ र यही गाउँमा काम गरेर खान्छ ए धाई दिदी तिमी यो काम छोड त यो काम इनी सन्ध्या भाउजूले गर्छ के भन्नु भएको नानी यो काम त मैले गर्दैछु त बिचारी सन्ध्यालाई किन हराउनु भइछ चुप लाग धाई दिदी मैले जे हराएको छु चुपचाप लागेर त्यही गर मैले गरिन नि के हुन्छ भयो भयो दिदी इन्दिरा नानीले मलाई यो काम हराएर तपाईलाई अर्को काम हराउन लाग्दै हुनुहुन्छ मलाई कसैले थर्काएको मन पर्दैन नानी हामी काम गरी खाने मान्छे चाहे आफ्नोमा होस् चाहे अर्कोकोमा होस् बसी बसी हसुर्ने बानी छैन हाम्रो यहाँ काम नदिए अरूले दिन्छन् काम गर्छु मात्रै भन्न पर्छ काम जाब जति पनि पाइन्छ के अरे तर हप्काएर फर्काएर होइन इज्जतका साथ राम्रो मुखले अराउनु पर्छ है इन्दिरा नानी हप्काए कि होइन अराए कि आऊ म तिमीलाई सजिलो काम दिन्छु भाग्यमय सुख तिम्रो जुम्रा हेरिदेऊ के हुनु भएको इन्दिरा नानी त्यति जाबो काम त मैले गरिहाल्थेँ नि फेरि मैले गर्न लाएको काम खोसेर सन्ध्यालाई गर्न लाउनु भएछ मलाई तिम्रै हातबाट जुम्रा हेराउनु छ क्या सानो बेलामा तिमीले मेरो जुम्रा हेरिदिएको बिर्स्यौ खोइ मलाई त यादै छैन के अरे अरे पहिला मेरो जुम्रा हेर त्यसपछि सम्झिन्छौ सारै छ जिन्दगी भाग्यले बाँधेको बन्धकी गर्दै कुटो कोदाली हिँड्दै कर्ममा सुख लेख्या छैन भने कसैले चाहेर पनि सुख दिन सक्दा रहेनछन् आज रुद्र बाकै आँगनमा रहेर पनि मेरो कर्मले सुख काट्न दिए मन भत भती बाहिरहासो देखे पनि भित्र भित्रै छुटपटी औसीको रातको अन्धकारसरी गई गयो जी सन्ध्या के सोचिरहेकी यत्रो मल तिमीले एक्लै फर्काइसक्यौ होइन अघि धाइयामा पनि साथी हुनुहुन्थ्यो अहिले चाहिँ म एक्लै गरिरहेछु ल म नि सघाउँछु एकछिन पर्दैन पर्दैन तपाईँलाई
कस्तो हेर्नु न, धेरै पत्थर हाले होला, मलाई कस्तो एकदम तातेर बसेछ। ठिक छ, यस्तै हुनुपर्ने हो। केही त छैन इन्दिरा नानी, त्यत्तिकै गरिराखेर काम छुट्याएर मलाई किन यहाँ ल्याउनु भएको? मरुनी गरी टाउको चिराइरहेछ क्या दाई दिदी। छोरो ईश्वरले त्यो हदसम्मको काम गर्यो होला त बाबुजू। के भनौँ रुद्र बाबु, ईश्वर बाबुको बारेमा भुक्तभोगी भइनै हो। के भयो, तपाईँ त मभन्दा पनि भावुक देखिनु भयो, आँखामा आँसु नै देखियो। के भनौँ रुद्र बाबु, केसम्म गर्नुभयो नि ईश्वर बाबुले मलाई, मार्नको लागि धेरै कोसिस गर्नुभयो, फेरि काल नआएकोले होला आज हजुरकै सामु हजुरकै छोराको उतार्नी गर्न पाइरहेको छु। शङ्का त मलाई बेला बेलामा लागिरहन्थ्यो भाउजू, तर जति बेला मलाई शङ्का लाग्थ्यो त्यति बेलासम्म उसले त्यो काम गरिसकेको हुन्थ्यो। त्यसको कारणले दुःख कष्ट भोग्नेहरू ऊबाट मुक्त भइसकेका हुन्थे र मेरो नजिक परिसकेका हुन्थे। अन्तिम खाटालाई उक्काएर फेरि किन कष्ट दिनु भनेर लाचार भएर मेरो मनमा उठेको शङ्खालाई भित्रभित्रै दबाएर बिर्सने प्रयास गर्थे। तर आज सीताराम वकिलले ईश्वरले नै शशीलाई राजमार्गमा गुड्दै गरेको गाडी मुनि धकेलिदिएको हो भन्ने आशंका गरेको छ। मेघराजले भनेपछि त्यो कुराले मेरो मनमा भएर हलचल मचिएको छ बाबु। भन्नु त मलाई पनि मेघराज बाबुले भन्नुभएको थियो शशीको मृत्यु गाडीले कुल्चेर भएको हो, त्यसै भएको होइन, कसैको जालझेलले भएको हो भनेर। पक्कै त्यसको केही आधार त भेटियो होला, अनि न शङ्का गर्यो। ईश्वर बाबु दया भएको मान्छे त हुँदै होइन, म जस्तो बुढी आमा सरिकेलाई पाँच पाँच दिनसम्म गाई बस्तु नबाँधेको बोटमा लगेर दाल मोटर पानीको भरमा राखे, शशी झड्किलो छोरा भनेर आफ्नै बाउको सम्पत्ति खाला भनेर ईश्वरले नमार्ला भन्नु पनि सकिएन। हजुरको मुख हेरेर हजुरको उमेरको हेका राखेर म भगवान्सँग प्रार्थना गर्छु, यो सब झुटो भइदियोस् रुद्र बाबु। मेरो मुख हेरेर मेरो उमेरको तगारोले छेकेर उनलाई उन्मुक्ति दिन खोजेको हजुर नै यो गाउँको मेरो दण्ड हो। हजुर नै थला पर्नु भयो भने सारा गाउँलेहरू बेसहारा हुन्छन्। यो गाउँमा आधा भन्दा बढी परिवार हजुरकै दया र साथले बाँचेर गरी खाएका छन् रुद्र बाबु, अनि हजुरको मन कुडेको हामी गाउँले कसरी हेरेर बस्न सक्छौँ? कुडिँदैन बाउजू,
त्यस्ता अपराधीहरूले गरेको अपराधको सजाय पाएको देख्दा मेरो मन कुणिदैन, बरु गर्वले प्रफुल्लित हुन्छ। चाहे त्यो मेरो कुल वंशको अन्तिम निशानी किन नहोस्। संध्या आगो को रापुले पोले को जस्ते बोल्द मन भत भती बाहिर हाँसो देखे पानी भित्र भित्र छटपटी औसी को रात को अंधकार सारी गई गयो जीवन आधा भाग्यमय सुख न लेखिए की कठै बिचारी संध्या कठै बिचारी संग बाबाले धेरै दुख दिन्छु तलाई तर एउटा मात्र सुख दिन्छु त्यो सुख तेरो बाजमै आधार हुनेछ त्यही भनेर त मेरो कोखमा जन्म लिन आएको होलाई छोरा किन त्यस्तो भन्नुभएको आमा त मेरो गर्मीको शीतल दुःखको सुख अनि हारेको जित भएर यसो भनेको हो छोरा आमा तपाईँ एकछिन बस्नुहोस् म गर्छु काम यो तिमीले गर्न सक्ने काम होइन बाबु होइन यति समय हेप्न सकेका हाम्रा बाबालाई आजका यी गाउँका छिटा छिटी भनौदाहरूले होइन ए दाई दिदी किन र इन्दिरा नानी मेरो बाबा रुद्रबहादुर सिंह जस्तो इज्जतदार मान्छेको आगनमा सारा गाउँले भेला पारेर उनकै छोरी नातिनीलाई आँखै अगाडि सिस्नो पानी लगाउँछु भन्नु त सानो कुरा हो यो त ठुलो एपा हो भन त तपाईँको मतलब रुद्रबाका सन्तानले चाहिँ जति ठुलो गल्ती गरे पनि गाउँलेहरूले देखेको नदेखे गरेर चुप्प लाएर बस्नुपर्ने हो इन्दिरा नानी अनि हामीले त्यस्तो गल्ती चाहिँ के गरेका छौँ त बिचरा त्यो सोझो माधेलाई यही तपाईँको आँगनमा आमा छोरी लाएर ड्याम ड्याम पिटेको त्यो गल्ती गरेको होइन र इन्दिरा नानी अनि ती सन्ध्या भाउजूको बच्चा चाहिँ खै त पानी तिर्खा लाएर भित्र गयो कि किन त जाऊ त गएर भित्र हेर हुन्छ सौरभ त भित्र त छैन नानी होइन त्यो त्यसको आमा काम गरिरहेको ठाउँमा अल्माउनु पो गयो कि गएर त्यसको कान समातेर यहाँ लिएर हेर त जाऊ अनि म त्यसलाई जुठो भाँडा माझ्न लाउँछु होइन यो के भन्नुभएको इन्दिरा नानी यो त सानो बच्चो बच्चा माथि पनि तपाईँको अलिकति हरि छैन मेरो मनमा त रिसको भकारी छ तपाईँको त बिहा गरेर जाने उमेर भयो कि दियालाई कसैले यस्तो जुठा भाँडा मान्न लायो भने तपाईँको मनमा के हुन्छ भन्नुहोस् त त्यत्रो बच्चालाई जुठा भाँडा मान्न लाउनु भएछ गरिबको बच्चा के मान्छे होइनन् र भर्खरै आमाको ओठबाट दुध छुटेर बसेको बच्चालाई जुठा भाँडा मान्न लाउँदा उसको आमाको रिसको भकारी भरिँदैन त के भयो त त्यही पनि तिनीहरू हाम्रो घरमा काम गर्न बसेका नोकर त हुन् नि खबरदार इन्दिरा नानी मुख सम्हालेर बोल्नुहोस् यो गाउँमा काम गर्ने मान्छेलाई नोकर भन्दैनन् सहयोगी भन्छन् बुझ्नुभयो हो तिमीलाई भनेको छैन त तिमी किन रिसाउँछौ मैला भने सर हो बिचारी त सन्ध्या पनि गरिब म पनि गरिब भइगयो त्यो जुठा भाँडा मै माझेर जाउँला मान्छे छन् यो गाउँमा पहिलाको जस्तो मान्छे त छैन सक्का सब सन्किर घमण्डी भएका छन् होइन यो बाबा दाई भाउजू यहाँ कसरी बसेका होला सक्का सब बेचेर काठमाडौँ गएर बसे त भइगयो नि भित्र भाँडा त सबै सफा रहेछ त्यो सन्ध्याले माझेर गइछ कि यो बिचारीले भइहालेछ त तिम्रो काम हलुङ्गो भएछ बस आनन्दले त
फुर्सद छैन मलाई तिमीहरु जस्तो कोलाई के काम आउने कोलाई के भन्ने भन्न बस्नलाई मेरो घरमा त दुई चारवटा बाख्रा छन् गाई छन् तिनीलाई घाँसपात गर्न पर्यो खान दिन पर्यो त्यो काम गरेर भरि भरि आउला म गए हैन ए भाइ दिदी तिमी त नजाऊ न हो त्यसरी डराउन पर्दैन हो इन्दिरा नानी यो त आफ्नो माइती गाउँ हो के अरे त्यसै माथि सन्डे तपाईँको वरिपरि भएपछि केही हुँदैन तपाईँ ढुक्क भएर बसे हुन्छ ल गए म त खै त मान्छे बटुले कि कसैले नि मानेनन् नमान्ने त तिमीहरूका आमा छोरी मात्रै हो अरू त सबैले मान्छन् मानेको भए यत्रो बेरसम्म एकजना मान्छे भए नि त हुनुपर्ने नि खै त मान्छे मलाई एकजना भए देखाऊ त देखाए भने के गर्छौ यही बाटोमा सिस्नो र पानी खान तयार हुन्छौ हुन्न बरु त्यही सिस्नो पानीले त्यसलाई हान्न तयार छु ल त्यसो भए पहिलो मान्छे मै हुँ ल हेरौँ त के गर्न सक्दिरहेछौ यस्तो मान्छे पनि के मुख लाग्नु अब तैँले मलाई हातल्ने तैँले यो रूपमा बाटा बसेर कोसँग झगडा गर्दै छे के गरे तिमीहरूले यो बाटो बाटोमा यसरी झगडा गर्छन् मैले हो र म बाटोमा हिँड्दा हिँड्दै यसैले मसँग निम खोजेँ कि यो सीताराम दाई मैले यहाँ मात्रै होइन यसका आमा छोरीलाई त मैले घरमै गएर छिप्पा थिएँ पारे पारे हो अहिले थाहा भइहाल्यो नि तिम्रो हिम्मत कति रहेछ भनेर तँलाई अझै पुगेको छैन पर्ख न भने पर्ख तिमी किन यस्तो मूर्ख भएको रूपा अपरिचित मान्छेले यस्तो गर्नुहुन्छ अनि को हुने नि नानी यो रुद्रबाकी नातिनी हो तर लास्टै घमण्डी म घमण्डी होइन नानी तिमी कहाँ जान लागेको बरु गइहाल त म हजुरबुवालाई खोज्न जान लागेको तिमीहरूको सहर होइन मान्छे हराउनलाई बो रूपा यिनलाई यिनकै काम गर्न देऊ खोज्न देऊ उसको हजुरबालाई जाऊ नानी तिमी के भयो किन यसरी रुद्रबाको नातिनीसँग झगडा गरेको रूपा तपाईँलाई थाहा छैन सीताराम दाई यिनीहरू गाउँमा आउन साथ के गरे भनेर के गरेर के गर्नु नि यिनीहरू गाउँमा आउन साथ बिचरा त्यो माधवलाई बाटोमा भेटेर कुटेर अनि त्यसपछि मेरो छोरी रुद्रबहादुर सिंहको नातिनीले हाने उसले एक थपड हाने भन्दा मैले घरमा एकचोटि घरमा त लड्दो रहेछ फेरि मेरै घरमा आउने म कत्रो गाह्रो तिमीहरू जस्तो अत्याचारी आमा छोरीको लागि क्रान्तिकारी हो एकछिन त बस्छौ तर एकछिन पछि हेर्दै जाऊ तिमीहरूको बाउ आइसकेपछि तिमीहरूकै बाउको अगाडि तिमीहरूलाई सिस्नु पानीले झ्याम झ्याम हाल्न सकेन भने मेरो नाम पनि देवी हो कुरा यस्तो हो सीताराम दाई अनि यिनीहरूलाई त्यत्तिकै छोड्नुहुन्छ त रुद्र बाबु हजुर न एकपल्ट काठमाडौँ गएर ईश्वर बाबुलाई भेटेर यो सब कुरा बुझेर आउने हो कि किन यो आर मात्र हो कि साँचो हो भनेर बुझ्नलाई त्यसरी बुझेर के हुन्छ र भाउजू त्यस्तो काम ईश्वर बाबुबाट भएको छैन भने हजुरको मनमा शान्ति चाहन्छ र मेघराज र सीताराम ओकेलाई पनि सम्झाउन सजिलो पर्छ यदि यो काम ईश्वरबाट साँच्चीकै भएको रहेछ भने हुन त अपराधीलाई बचाउनु पनि अपराध गरेको सर भन्नुहुन्थ्यो हजुर नै यदि ईश्वर बाबुले साँच्चै नै गरेको भने केही दिन उसलाई लुकेर बस्नु भन्नु पर्ला नि अनि त्यो शशीको आत्माको कुरा त्यो त फर्केर आउँदैन त्यसको आत्मा तृप्त भयो भएन कसैले भन्न सक्दैन मैले त जिउँदो मान्छेको आत्मालाई नरौँ भन्न खोजेको मात्र हो जो आफ्नै आँखा अगाडि हुनुहुन्छ कति मान्छेको जिन्दगीमा भाउजू
सुख मात्रै लेखेको हुन्छ भन्ने छैन। कतिले सुखपछि दुःख पाउँछन्, कतिले दुःखपछि सुख। यो प्रकृतिको खेल हो, यसलाई कसैले टारेर टार्न सक्दैन। जे हुनु छ त्यो भएरै छाड्छ। मैले पनि कस्तो हुसुको बिर्सिछु, हुसु नै छु क्या। अब सहरमा सिनेमा हेर्न गएको जस्तो रुद्र बाबाको आँगनमा गएर हामीले तमासा पनि त हेर्नु पर्यो नि, होइन र? तर नि बुढा, हामी सहरमा फिल्म हेर्दा त त्यो फिल्ममा नाचगान पनि थियो। यो रुद्रबाको घरमा तमासा हेर्दा त खालि झगडा र रिसराग मात्र हुने होला। यही त भने त्यो रिसराग झगडा सगडा सबै त्यो तमासा तिनीहरूको आँगनमा भएर हेरेर आइसकेपछि हामी घरको आँगनमा आएर तिमी गाउने, म नाच्ने, फेरि म गाउने, तिमी नाच्ने, नाचगान गर्दा कसो होला त? तपाईँ नकराउनुहोस्, रुद्रबाको सन्तानले के सोच्लान् फेरि हामीलाई? किन किन हुनु नि, उनीहरूको खिसी उडायो भनेर नि। जाउनुहोस् संध्या। ए बिहानै घरधन्दा सकेर फर्किन लाग्यो बहिनी? हजुर हजुर, चाहिँ भर्खरै घरमा आउँदै हुनुहुन्छ रुद्रबा। किन ढिलो भयो र? अब घरमा चाहिँ अनेक जात्रा भयो छ क्या रे। के भयो? तपाईँ घरबाट निस्केपछि मेरो छोरी रुद्रबहादुर सिंहको नातिनीले आनी, उसले एक थपड आनी भन्दैमा तैँले घर जान मिल्छ? एकचोटि घर जान्छेमा त लड्दो रहेछस् त। अब आफू केही बोल्न मिल्दैन क्या रे, चुपचाप हेरेर बस्नु सिवाय। तिमी यो घरको सदस्य नभए पनि यही गाउँको मान्छे हो, नभएको कुरा हेरेर बस्नुभन्दा यसो नगर भनेर भन्न पनि सक्नुपर्छ बहिनी। त्यही भएर त त्यो सौरभलाई भाँडा मान्न दिइन नि। नाइ बहिनी त बिचरा त्यो बच्चोलाई इन्दिरा नानीले भाँडा मान्न लाउनु भयो त्यो क्या रे। मलाई त त्यो घरको व्यवहारदेखि कामै गर्न मन छैन हो रुद्रबा। फेरि अब त्यो गोठको काम, गोबर सोत्तर, घाँस सबै बिचारी त्यही सन्ध्याको थाप्लोमा पर्ने होला। त्यसपछि हजुरको पनि चित्त दुख्ला कि। त्यसो नभन बहिनी, तिमी आफ्नो काम गर। त्यसो गर्दा पनि तिमीलाई अप्ठ्यारो भयो भने मलाई भन, तर काम छोडेर नजाऊ। त्यही भएर त त्यस्तो जात्रा हुँदा हुँदै घर रडाएको हुँदा हुँदै पनि काम गर्न छोड्न सकि छैन रुद्रबा। अस्तो ल म गएँ अहिले। घर आएर म आफ्नै गाउँमा? बरु तिमी यो गाउँमा पहिलोचोटि आए कि यसरी एक्लै हिँड्दा हराउल्यौ, बिनसित्तै कसैसँग विवाद पर्ला। ल हजुरले कसरी थाहा पाउनु भयो म गाउँमा एक्लै हिँडेको र मेरो विवाद पर्यो भनेर? विवाद मात्रै होइन, हात हाला हालै भयो रे। हो त, त्यो काको काकोले मेरो यो गाउँ हो, यहाँ कहाँको कहाँको कुन मान्छे हुँदैन, सबै आफन्त हुन्छ। आफन्त बीच झगडा होइन, मिलाप चाहिँ हुन्छ। दिया तिमीले गल्ती गर्यौ,
माधवलाई कुटेर लैडा यो गाउँ हो नातिनी दिया यहाँ शहरमा जस्तो चल्दैन रहेछन् यी इन्दिरा नानी पनि रुद्रबा र दिया नआउन्जेल यिनले मलाई यो घरबाट निस्किनै नदिने हुन् कि क्या हो होइन यिनी यसरी डराएकी चाहिँ किन होला पक्कै देवी र रूपाले यिनलाई भेटे भने मर्ने गरी कुर्छन् भनेर होला रिसाइहाल्छन् नि आफ्नो गाउँको सोझो मान्छेलाई अर्कै गाउँको मान्छे आएर हात छोडेपछि कहाँ गई थिए दिदी छोरा इन्दिरा नानी के भयो फेरि हिँड्नु हिँड्नु जाम के भयो नानी तपाईँ त हाम्रो पछि पछि दौडिँदै आउनु भएछ त त्यो एक्लो घरमा म पनि एक्लै के गरेर बस्नु भनेर आएँ कि फेरि यो पटक गाउँ आएदेखि गाउँ पनि डुलेकी छैन यही बाहनामा तपाईँहरू कस्तो घरमा बस्नु हुँदोरहेछ भनेर पनि हेरौँ भनेर आएँ कि म अहिले बसेको घर तपाईँहरू सानो छँदा बस्नुभएको त्यही घर त हो नि देख्नुभएको छैन र त्यो सानो बेलाको कुरा बिर्सिसके अब फेरि एकचोटि हेरेर याद ताजा गरौँ कि भनेर हिँड्नुहोस् हिँड्नुहोस् जाम फेरि तिनीहरूले बाटोमै भेट्छन् कसले हो र नानी कसैले पनि होइन हिँड्नुहोस् जाम सबैतिर खोजे मामु कहीँ हुनुहुन्न सन्ध्या पनि छैन कोही हुनुहुन्न सबै सुनसान छ कति थियो अघि हाम्रो बाटोमा हप्काउँदै च्यालेन्ज दिने दिदीहरू को देवी र रूपा ओ त्यही रूपा र देवी हजुरबा हजुरलाई यो कुरा कसरी थाहा भयो अघि तिमीले भने कि होइनौ तिनीहरूको त भर पनि छैन दिया तिनीहरू त यो गाउँका जाली फटाकेटाहरूलाई त लगाउने केटीहरू हो अनि मेरो मामु फटा र जाली हो त घमण्डी त थिइन् हो कि क्या हो कति त्यो दिदीहरूले मामुलाई अपहरण गरेर लगेर सिस्नो पानीले पिट्न थाले कि के हो आखिर इन्दिरा चाहिँ कहाँ गइछ हजुर बुवा अब के गर्ने हजुर भन्छु त तिमीले भन न के गर्ने म मामुलाई खोज्न जाउँ कहाँ खोज्छु मामुलाई गाउँमा त्यो गाउँबाट भर्खरै हामी आएको होइन र अब अर्कै गाउँतिर हेर्न जाने त हजुर बुवा
खोइ त रुद्रबा, यहाँ त कोही पनि आएका रहेनछन्। को हुनु पर्थ्यो त रघुनाथ? यहाँ त आज ठुलै फैसला हुँदैछ भनेर भनेका थिए त रुद्रबा। ए, त्यही रूपा र देवीले तपाईँहरूलाई यहाँ पठाएका होला नि हैन? त्यही त, त्यो देवी र रूपाले रुद्रबाकै छोरी इन्दिरालाई रुद्रबाकै घरको आँगनमा राखेर सारा गाउँलेको अगाडि सिस्नो पानीले झ्याम झ्याम हान्ने भनेर हामीलाई यहाँ बोलाएको। तर यहाँ त त्यसरी अर्काले त्यसै हान्न पाइन्छ? त्यही त, त्यो पाउँछ कि पाउँदैन भनेर हेर्न आएको हामी त। रुद्रबा, के हुँदैछ यो हाम्रो गाउँमा? हल्लै मात्र भए पनि यो त राम्रो कुरो भएन नि। त्यही त रघुनाथ, म पनि सोच्दैछु के हो भने। अनि इन्दिरा दिदी चाहिँ खै त? हजुर बुवा र म पनि भर्खरै घर आएको, घर आउँदा कोही पनि हुनुहुँदैन रहेछ। मलाई त डर लागिरहेछ हजुर बुवा। यो गाउँमा यस्ता अपहरणहरू बेला बेलामा भएका छन्। त्यसो भए रुद्रबा, तपाईँकी छोरी इन्दिरालाई त्यो देवी र रूपाले अपहरण गरेर लाने हिम्मत गरे होला नि त? तर ती रूपा र देवीको त विश्वास छैन है रुद्रबा, गर्न पनि सक्छन्। रुनु एकछिन, के हो थाहा भइहाल्छ। यदि तिनीहरूले साँच्चीमै त्यस्तो गरेको हो भने म तिनीहरूलाई छोड्दिन हजुर बुवा। देवी, के अरे, त सन्ध्या दिदीलाई भनेर आइज होइन, म शारदा आमालाई भनेर आउँछु र दुबईलाई दुबईजनाले लिएर आउने हो। अनि जसरी हुन्छ सबै गाउँभरिका मान्छेहरू जम्मा पार्नुपर्छ है। जा, म यता जान्छु। अब हिँड्नुहोस् हजुर पनि जाम। कहाँ किन र? ल, कहाँ किन भन्नुहुन्छ, कहाँ हुनु नि? अस्ति हाम्रो मादापलाई कुट्नेहरूलाई सजाइदिन नि। त्यस्तो के भनेको नानी, हामी बेसारा गरिबलाई सानोतिनो दुःख त दिइहाल्छन्। त्यही दुःख दियो भनेर त्यहीसँग न्यु खोजेर गाउँबाट उठी बास हुनु त पर्दैन। यो के भन्नुभएको शारदा आमा? हजुर कसले लाउँछ हजुरलाई उठी बास? हामी गाउँलेहरू छैन? तिमी गाउँले थियो भने हिजो त्यो ईश्वरले मलाई दुःख दिँदा तिमी कहाँ थियौ नानी? शारदा आमा, त्यति बेला हजुरले मलाई भन्नुभयो र? आफै दुःख सधैँ एक्लै पिल्सिएर बस्नुभएको होइन? अनि सब गाउँलेहरूले भनेपछि मात्रै त सुनाउन थाल्नुभयो नि। अनि हामी गाउँलेहरूले हजुरलाई कसरी न्याय दिने र त्यसलाई कसरी सजाय दिने तपाईँ आफै भन्नुहोस्। देखे पानी भित्र भित्र छटपटी औसीको रातको अन्धकार सारी गई गयो जीवन आधा भाग्यमय सुख नलेखिए कि कठै बिचारी संध्या कठै बिचारी संध्या कठै बिचारी संध्या कठै बिचारी संध्या कठै बिचारी संध्या।